नमस्कार, मेरो नाम युनुस पौडेल। म कक्षा 8 न्युटनमा पढ्ने विद्यार्थी हुँ र आज म मेरो आफू बस्ने ठाउँको नामकरण कसरी भयो भन्ने आधारहरू प्रस्तुत गर्न गइरहेको छु। म तिलोत्तमा नगरपालिका वडा नम्बर 2 जानकीनगर भन्ने ठाउँमा बस्ने गर्दछु। तिलोत्तमा नगरपालिकाको नामकरण हिन्दू धर्मग्रन्थमा उल्लेखित एक दिव्य पात्र तिलोत्तमाको नामबाट गरिएको हो। पुराण अनुसार तिलोत्तमा ब्रह्माजीले ब्रह्माण्डका सबै उत्तम अंशहरू तिल अर्थात् साना साना उत्तम कणहरूबाट सृष्टि गरेकी एक सुन्दर महिला थिइन्। उनको नाम तिलोत्तमा यसै कारण राखियो। तिल कण र उत्तम सर्वश्रेष्ठ शब्दको संयोजन हो, जसको अर्थ हुन्छ सबै उत्तम तत्त्वहरूको मिलनबाट बनेकी। नगरको नाम यसै दिव्य पात्रको नामबाट प्रेरित भएर राखेको मानिन्छ, जसले सुन्दरता, पवित्रता र सृजनशीलतालाई प्रतीकात्मक रूपमा जनाउँछिन्। तिलोत्तमा चाहिँ अप्सराको नामबाट राखिएको हो। जानकीनगर सानो आवासीय समुदाय एक क्षेत्र हो जुन रूपन्देही जिल्लाको शहरी ग्रामीण सिमाना नजिकको क्षेत्रमा पाइने गाउँ टोलो हो। आधिकारिक अभिलेख र व्यापक ऐतिहासिक अनुसन्धानको अभावका कारण यस स्थानको लिखित इतिहास सीमित छ। तिलोत्तमा नगरपालिकाको यो क्षेत्र पहिला सावधिक करहिया वा शङ्करनगर गाउँ विकास समितिको हिस्सा थियो। जब यस क्षेत्रमा बस्ती विस्तार भयो, यहाँका बासिन्दाहरूले यस ठाउँको अति उत्तम नाम राख्ने र धार्मिक धर्मसँग सम्बन्धित नाम राख्ने योजना बनाए। त्यसले गर्दा नामकरण गर्दा धार्मिक आस्था र सुन्दरता झल्काउने नामहरू छनौट गरे। नामकरण जानकीनगर नाम कहाँबाट आयो? जानकी शब्द हिन्दू धर्मग्रन्थ र मिथिला परम्परामा सीता जानकीको सम्मानजनक नाम हो। जनकपुर धाममा रहेको प्रसिद्ध जानकी मन्दिरले पनि यही नामलाई राष्ट्रिय सांस्कृतिक अर्थ दिएको छ। यहाँका स्थानीय जनसमुदायले देवी जानकी सीता प्रति आस्था भएको वा सानै मन्दिर पूजा परम्परा भएका कारणले यस नाम राखेको हुन सक्छ। यसैले जनकपुर स्थित जानकी धाममा रहेको परम्परा र जानकी शब्दको धार्मिक महत्त्वलाई दर्शाउने यो नाम राखिएको हुन सक्छ। लुम्बिनी क्षेत्र बुद्धको जन्मस्थल भए पनि हिन्दू धर्मावलम्बीहरूको बहुल्यता रहेको यस क्षेत्रमा धार्मिक आस्था र सम्मान व्यक्त गर्न स्थानीय बासिन्दाहरूले यो बस्तीको नाम पौराणिक पात्र जानकीसँग जोडेर जानकीनगर राखेको मानिन्छ। निष्कर्षमा तिलोत्तमा वडा नम्बर 2 मा रहेको जानकीनगर नामको पृष्ठभूमि त्रेता युगकी माता सीता जानकी प्रति श्रद्धा व्यक्त गर्न र धनुषाको जनकपुर धामको धार्मिक महत्त्वलाई सम्मान गरेर स्थानीय नयाँ बस्तीमा राखिएको आधुनिक नाम हो। धन्यवाद।